अन्तत पहिलो पटक नेपाली सेना आफ्नै हेलिकप्टरमा कालापानी क्षेत्रको रेकीका लागि यसरी गयो। कालापानी लिपुलेक लिप्यातुरात क्षेत्र पुगेर नेपाली सेनाले देखायो यस्तो बहादुरी। प्रधान सेनापति प्रभुराम शर्माले हजारौँ सेनालाई कालापानी क्षेत्रमै पुगेर दिए यस्तो आदेश। नेपालका प्रत्येक सिमानामा नेपाली सेना तैनात हुने विषयले लियो भारतमा तरङ्ग। नेपालको बखरबन्द गाडी सहित गाडीहरू सडकमा निस्किएपछि छिमेकी राष्ट्र भारतमा छुट्टै खालको तरङ्ग मचियो। नेपाली सेना यसरी बहादुरीका साथ अगाडि बढ्दै। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो सेयर गर्न पनि नबिर्सिनु होला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारवाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जतिसक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला। नमस्कार। मैले आज अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। कालापानी क्षेत्र नजिकै पुगेर नेपाली सेनाले यसरी हवाई गस्ती सुरु गरेको छ। भारतीय सेनाको हेलिकप्टर नेपाली आकाशमा दिन प्रतिदिन उड्न थालेपछि नेपाली सेनाले यसरी गस्ती सुरु गरेको हो। दर्शकबिन, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। नेपाली सेना कालापानी पुगेर ठिक गर्यो भने उसले यस लेख्नुहोला, जे थियो ब्यारेकमै बसेर गरिरहेको थियो भने उसले नलेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। दार्चुलाको साङ्रुङमा शस्त्र प्रहरीको बिओपी स्थापना भएसँगै नेपाली सेनाले पनि उक्त क्षेत्रमा रेकी सुरु गरेको छ। सेनाको अपरेसन विभागका कार्यकारक महासेनानी चेतेन्द्र महतोको कमान्डमा सैनिक टोली दार्चुलाको सदरमुकाम हुँदै साङ्रुङसम्म रेकीका लागि पुगेको बताइएको छ। नेपाली सेनाले कालापानी लिपुलेक लिम्प्यातुरात क्षेत्रमा नै गस्ती सुरु गर्न थालेपछि अहिले भारतीय क्षेत्रमा भने केही तरङ्ग मचिएको छ। नेपाली सेनाले अत्याधुनिक हातहतियारसहितका गाडीहरू सडकमा निकालेपछि भारतमा छुट्टै खालको तरङ्ग मचिसकेको थियो। नेपाली सेनाको टोली सेनाको स्काई ट्रकबाट नेपालगञ्ज र त्यहाँबाट सेनाको सानो हेलिकप्टरबाट दार्चुला पुगेको थियो। दार्चुलामा मौसमका कारण छाङ्रुङ जान नसकेपछि सेनाले दार्चुलामा रहेको एमआई 17 हेलिकप्टरबाट उक्त टोली कालापानी क्षेत्र पुगेको बताइएको छ। सैनिक प्रवक्ता सहायक रथीका अनुसार छाङ्रुङसम्म पुग्ने गोरेटो बाटो सेनाले तत्काल निर्माण थाल्ने तयारीका लागि सैनिक टोली पनि त्यसका लागि पुगेको बताएका छन्। सैनिक टोलीले कालापानी क्षेत्रको लागि रेकी र निरीक्षण एकैसाथ गर्ने भएको छ। निरीक्षणका लागि नेपाली सेनाको नेतृत्वमा प्रधान सेनापति प्रभुराम शर्माले आफ्नो मताधिकारभित्र रहेर कामलाई अगाडि बढाउन आदेश दिएका छन्। कालापानी रिपुलेक क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेर भारतीय सडक निर्माण गरेपछि सरकारले विवादित क्षेत्र नजिकै सशस्त्र प्रहरीको फौज राख्ने निर्णय गरेको थियो। हाल 25 जनाको बोर्डर आउटपोस्ट बिओपी राखिए पनि 160 जना फौज बराबरको गोलमा राख्ने तयारी भएको गृह मन्त्रालयले जानकारी दिएको छ। नेपाली सेनाले पनि उक्त क्षेत्रमा आफ्नो सेना उपस्थिति बढाउने तयारी गरेको स्रोतले दावी गरेको छ। सेनाको सुदूरपश्चिम पीर्तनाका पीर्तनापति उपरथी निर्मल थापाले दार्चुलाको भ्रमण गरेर वस्तुस्थितिबारे जानकारी लिएको बताइएको छ। भारतले कालापानी क्षेत्रमा नेपाली भूमिमा सैनिक ब्यारेक खडा गरेको तर नेपाली सेनाले सीमा सुरक्षामा चासो नदिएको भन्दै जनस्तरबाट आलोचना भइरहेको बेला नेपाली सेनाको टोली कालापानी क्षेत्र नजिक पुगेको हो। उक्त टोलीको नेतृत्व सेनाको अपरेसन विभागका कार्यरत महासेनानी जितेन्द्र महतोले गरिरहेका छन्। टोलीमा नेपाली सेनाका प्राविधिक महासेनानी डाक्टर अजय राज भण्डारी, सेनाकै अर्का इन्जिनियर समेत सहभागी भएका थिए। उक्त टोली त्यहाँ जानुको कारण स्पष्ट नभए पनि सैनिक मुख्यालयको निर्देशन अनुसार उनीहरू रेकीका लागि गएको बताइएको छ। हतियारसहितका मिसाइलयुक्त गाडीहरू पनि सडकमा निकालेपछि छिमेकी राष्ट्र भारतमा छुट्टी खालको तरङ्ग मचिएको थियो। नेपाली सेनाले बखरबन्द गाडीहरू सडकमा निकाल्नु र नेपाली सेनाले कालापानी क्षेत्रको लागि रेकी गर्नुलाई नेपाली जनतामा अर्थपूर्ण रूपमा हेर्न थालिएको छ। टोलीले सेनाले निर्माण गर्ने भनेको सडक छाङ्रुङ आसपासका क्षेत्रहरूमा रहेको बताइएको छ। युएन मिसनमा खटिने सम्पूर्ण नेपालीका लागि मनोबल वृद्धि गर्न नेपाली सेनाले युएन मिसनमा खटिने सम्पूर्णलाई आफ्नो स्रोत र साधनले भएसम्म बल बुद्धिले काम गर्नुपर्ने आवश्यकता भएको बताएको छ। नेपाली सेना युएन मिसनमा अन्य देशहरूभन्दा छुट्टै खालको सेनाको रूपमा हेर्ने गरिएको छ। नेपाली सेनालाई वृद्धि विकासमा मात्र नभई अन्य देशहरूको सुरक्षाका लागि पनि महत्त्वपूर्णका साथ हेर्ने गरिएको अन्य सञ्चार माध्यमहरूले बताएका छन्। नेपाली सेनालाई विश्वकै शक्तिशाली सेनाहरूमा हेर्ने गरिएको छ।
नेपाली सेनाले निर्माण गर्ने भनेको सडक छाङ्ग्रुङ आसपास क्षेत्रमा रहेको नेपाली नागरिकहरूको अवस्था र सुरक्षाको अवस्थाबारे जानकारी लिएको स्रोतले जानकारी दिएको छ। दार्चुला तिनकार सडकको निर्माण कार्य तीव्र गतिमा भएको भन्दै सरकारले गत वैशाख 14 उक्त सडक बनाउने जिम्मा नेपाली सेनालाई दिएको थियो। राष्ट्रिय महत्त्वको दार्चुला तिनकार सडकको निर्माण कार्यमा विभिन्न बहानामा ढिलाइ भइरहेको बेला घाटीबगरदेखि तिनकारसम्म 87 किलोमिटर सडकको निर्माण नेपाली सेनाले जिम्मा पाएको थियो। नेपाली सेनाले दिने निर्णय भएसँगै सेना सक्रिय समेत भइसकेको थियो। विवादित कालापानी क्षेत्रबाट 12 किलोमिटर नजिक सशस्त्र प्रहरीको बिओपी स्थापना भएसँगै सेनाले पनि सडक निर्माणलाई तीव्रता दिएको बताइएको छ। लिपुलेखमा नेपाली भूमि अतिक्रमण गरेर भारतीय तिब्बतको मानसरोवर जोड्ने सडक बनाएपछि नेपाली सेना एक्सनमा उत्रिएको थियो। नेपालमा भने सरको विरोध भइरहेको थियो। नेपाली सेनाले पनि तिनकारसम्म पुग्ने सडक तीव्र गतिमा बनाउने आसपास क्षेत्रमा सुरक्षा व्यवस्थापन कडा बनाउने तयारी गरेको सैनिक स्रोतले जानकारी दिएको छ। सैनिक स्रोतका अनुसार स्काई ट्रकबाट नेपालगञ्ज र त्यहाँबाट सेनाको सानो हेलिकप्टरमा दार्चुला पुगेको थियो। दार्चुलामा मौसमका कारण छाङ्ग्रुङ जान नसकेपछि सेनाको हेलिकप्टर दार्चुलाकै MI-17 हेलिकप्टरबाट उक्त टोलीले अपरेसन सुरु गरेको थियो। सशस्त्र प्रहरी बल र नेपाली सेना मिलेर अपरेसन सञ्चालन गरेपछि छिमेकी राष्ट्र भारतले राखेका सेना भने केही धस्किएका छन्। दार्चुलाको छाङ्ग्रुङमा सशस्त्र प्रहरी पोस्ट राखेपछि प्रहरीको बिओपी स्थापना भइसकै नेपाली सेनाले उक्त क्षेत्रको रेकी सुरु गरेको छ। हवाई क्षेत्रबाट रेकी सुरु गरेपछि नेपाली स्थानीय जनतामा भने केही खुसियाली पैदा भएको त्यहाँका सञ्चार माध्यमहरूले बताएका छन्। कालापानी लिपुलेख क्षेत्रमा नेपाली सेनाले भूमि अतिक्रमण गरेको र नेपाली भूमिमा भारतीय सेनाले भूमि अतिक्रमण गरिसकेपछि नेपाली सेना चुप लागेर बसेको भन्ने जुन विवादास्पद अभिव्यक्ति आइसकेपछि नेपाली सेना कालापानी क्षेत्रका लागि रेकीको लागि निस्किएको हो। नेपालका सम्पूर्ण सीमा क्षेत्रमा नेपाली सेनाले परिचालन गरिनुपर्ने अवस्था सिर्जना भएसँगै 2080 सालभित्र नेपाली सेना प्रत्येक सिमानामा तैनात हुने गरी कार्यविधि तयार पारिँदै छ। त्यो कार्यविधिले नेपालका प्रत्येक सिमानामा रहेका भूभागहरू संरक्षण गर्ने नेपाली सेनाले सशस्त्र प्रहरी बललाई ब्याकअप फोर्सको रूपमा सहयोग गर्ने प्रत्याभूति पनि जनाइसकेको छ। नेपाली सेनाले पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मका भूभागमा मात्र नभई अन्य देशहरूमा पनि शान्ति सुरक्षा कायम गर्ने काम गरिरहेको छ। नेपाली सेनाले पनि उक्त क्षेत्रमा आफ्नो उपस्थिति बढाउने तयारी गरेको स्रोतले दावी गरेको छ। सेनाको सुदूरपश्चिम पिर्तनाका पिर्तनापति उपर्थी निर्मल थापाले पनि दार्चुलाको भ्रमण गरेर वस्तुस्थितिबारे जानकारी लिइसकेका छन्। अब भने नेपालको कालापानी लिपुलेख लिम्प्यातुरा क्षेत्रमा सैनिक ब्यारेक राखेर कामलाई अगाडि बढाउने प्रोसेसिङ भने बढिसकेको छ। दर्शकबिन आजको महत्त्वपूर्ण नै एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो पक्कै पनि मन पऱ्यो होला। नेपाली सेना कालापानीमा खटाउनै पर्छ भन्नेहरूले यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहोला। नेपाल सरकारले कानमा तेल हालेर नबसोस्, नेपालको गुमेको भूभाग फिर्ता ल्याउनमा आफ्नो अभियान गरोस्, जुटाओस् र नेपाली सेनालाई परिचालन गरोस् भन्ने हाम्रो चाहना छ। दर्शकबिन भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।